सो फाइनली बाइकको सामान आइपुग्यो है ट्याङ्क टाइ एनएसको लागि। सो फाइनल्ली आइपुग्यो हाम्रो ट्याङ्क टाइ जुन यहाँ लाग्छ यसरी है। स्याम्पलको लागि मात्रै लिन लाग्यो, अलि इन्स्टलेसन गर्नुपर्छ। अनि यो भाग नि छ है, यो भाग चाहिँ यति यहाँ लाग्छ। तर मैले चाहिँ प्लान गर्दा अनुसार म यहाँबाट काटेर यसो त्यो गर्छु, किनभने मैले अस्ति डेन्ट पेन्ट गर्ने बेला यो ननिकालिकन डेन्ट पेन्ट गरेको। अनि यहाँ भित्रको कलर यो बाहिरको कलर म्याच गर्दैन के, त्यही भएर म चाहिँ यो यहाँ यति गर्छु, यति काटेर। अनि यो ट्याक्कै यो चाहिँ यति डाइरेक्ट फिट हुन्छ। सो थ्याङ्क्स टु हाम्रो द लर्ड अफ मोडिफिकेसन दाइ है। सो राइट नाउ अब म चाहिँ फिट गर्न जाँदैछु है। अब भिडियोग्राफिङमा मेरो भाइले हेल्प गर्छ। हो यतै फिट हुन्छ। अनि यहाँ भित्रको ब्ल्याक देखिन्छ भने मैले यता भित्रबाट ब्ल्याक हाल्दैछु क्या, म्याट कलरको होइन ग्लसी कलर के उयो फिटिङ हुन्छ है। लेट्स डु इट है त। फर्स्टमा त हामीले यो निकाल्छौँ है प्याच है, अल्कोहल प्याच रहेछ। थ्याङ्क यू सो मच। यहाँ दुईवटा टेपहरू 3M को टेप हो, सबभन्दा पावरफुल टेपहरू हो क्या। यहाँ टेप छ होइन। सो हामी यो पिल गर्छौँ पहिला चाहिँ। सो हामी फर्स्टमा अल्कोहल प्याच निकाल्छौँ है। त्यसपछि यसले सफा गर्छौँ यस्तरी यस्तरी अल्कोहल प्याचले है। सफा गरेपछि होइन, यहाँ जहाँ चाहिँ गम लाग्छ त्यहाँ चाहिँ सफा गरिदिउँ मेन। जहाँ पनि सफा गरिदिउँ। सो पहिला चाहिँ हामी 3M को टेपहरू निकालौँ यसरी, माथिको रेड कभर मात्र। हुन त यसरी निकाल्नु पर्ने हो। मैले धेरै निकाल्दैछु। यसरी निकाल्ने किन भन्दाखेरि एड्जस्ट गर्न सजिलो हुन्छ क्या। मैले यतापट्टिको सबै निकाल्दै कि एकैचोटि। यही त होला नि यस्तो चाहिँ। यस्तै होला है। Again. This is the next day. So this is after fitting है। मैले चाहिँ फिट गर्छ क्या। एज यु क्यान सी द लुक है। लुक चाहिँ यस्तो आउँछ। आफ्टर फिटिङ चाहिँ यस्तो देखिँदो रहेछ है बाइकको लुक। एन्ड यो तलको भाग भइहाल्यो। मैले भनिसकेँ अघिकोमा यो काटेर बनाउँछ भनेर। सो यो काटेर बनाएको। यु क्यान जस्ट रिमुभ दिस एन्ड पेस्ट है। सो लुक चाहिँ यस्तो आएको है। हेरौँ त ल। सो यो टप लुक है। टप लुक यस्तो आउँछ। साइड लुक यस्तो आउँछ। नाइस ल। सो दिस वाज फर टुडे है त।